मलाई यति ठुलो मन्त्री अफर गरेको थियो, मैले किन युवा तथा खेल मन्त्री मन्त्रालय दियो होला? तपाईँले त्यो बुझ्नुपर्छ। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, यो पार्टीमा आएर चाहिँ सरकार मिनिस्टर हुनुपर्छ भन्ने छैन। हामीलाई त्यतिकै मिनिस्टर हाल्नु पर्छ, किन हामी गठबन्धनको गभर्मेन्ट अहिले हाम्रो काम हुने भइसक्यो। अब हेर्नुहोस्, मुख्यमन्त्री तपाईँले दिनुभयो मलाई काम छैन, त्यसको लागि एक्सपिरियन्स चाहिन्छ। मुख्यमन्त्री भनेको मान्छेले घरमा बसेर चाहिँ म देश यो बनाउँछु त्यो बनाउँछु भने जस्तो होइन। मुख्यमन्त्रीको मैले एक्सपिरियन्स मसँग छैन भने तपाईँ सबैले दिनुभयो मलाई चाहिँदैन। मलाई गठबन्धनको खेलकुद मन्त्रालय आएन, गठबन्धनलाई मैले दिएको। मलाई एमाले दिएको थियो खेलकुदबाट, लाग्यो तपाईँहरूलाई थाहा हुन्छ नि कुरा। तपाईँ युवा तथा खेलकुद मन्त्री भएर काम चाहिँ के गर्नुभयो? हेर्नुहोस्, त्यो मैले 25 चोटि अलरेडी भनिसकेको छु, अब घरिघरि भनिहाल्नु हुँदैन। तपाईँलाई मैले सार्वजनिक गरेको टेप पनि ल्याएर दिइदिन्छु। अब यस्तो सानो सानो कुराहरू जहिले पनि गरिरहेको थिएँ, प्रदेशको कामै छैन भनेर प्रश्न उठ्न थाल्यो। 246 वटा ग्राउन्ड 17 महिना मैले कम्प्लिट गरेँ, इन्कम्प्लिट ग्राउन्डहरू। त्यो इतिहासमा तपाईँले कुनै पनि प्रदेशको खेलकुद मन्त्रीले गएर सोध्नु होला, त्यो मान्छेले सुन्दा पनि त भन्नु सक्छ मैले त्यति काम गरिरहेको छु। त्यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउने जिम्मेवारी त तपाईँको काममा पनि आयो नि। अब म भन्दा यत्रो ठुल्ठुलो नेताहरू हुँदा हुँदा बनेन भने चाहिँ मैले गएर के हुन्छ? अब बनाउँछु प्लिज, अब थ्याङ्क यू, थ्याङ्क्स फर एभ्रिथिङ है। मन्त्री भनेको कसैले दिएर पाउने चिज होइन, दिएर पाउनेमा सबैजना मन्त्री हुन्थ्यो, तपाईँहरू पनि आउँथ्यो, तपाईँहरू मन्त्री हुन्थ्यो होला। त्यसरी पाउने चिज होइन, धेरै दुःख गर्नुपर्छ। हेर्नुहोस्, अरू केही अब बन्ने नयाँ मन्त्री परिषदमा तपाईँको दाबी रहन्छ कि रहँदैन? अब हेर्नुहोस्, मैले दाबी गर्दैन, मेरो पार्टीको सभापतिले गर्ने, मैले होइन। अरू केही समाजवादी पार्टीबाट मैले के सिक्नुपर्छ र? सबै कुरो त मलाई नै आउँछ नि, के म स्कुल आएको हो र? अब हेर्नुहोस्, हामी जोसी होइन, हामीले कुन पाउँछ भनेर हुँदैन होइन। हामी अब म हात हेर्ने मान्छे पनि होइन, त्यही भएर यस्तो कुरा चाहिँ जान्नुहुन्न। अहिले भोलि मन्त्री नपाएपछि फेरि पार्टी छोड्ने हो कि भन्ने प्रश्न छ नि। अब हेर्नुहोस्, मन्त्री नपाएर पार्टी छोड्ने होइन, मन्त्री पाएन भने पार्टी छोड्ने कुरा छैन, राजनीति नै त्यहाँ दिन्छु मैले। मन्त्री पाउनु भएन, मन्त्री पाउने भने होइन, यो पार्टीभन्दा पछि पारि जानु पऱ्यो, म राजनीति छोडिदिन्छु। यो तपाईँको अगाडि मैले कति पनि जस अब यति भन्नुहोस्, अहिले अहिले यति सोध्नु, स्वतन्त्र निर्वाचन म भए जनताको के भन्नुभएको थियो भने जनताले त तपाईँलाई स्वतन्त्र शान्तिपूर्ण काम गरेको देख्ने पाएको थिएन, पहिला फर्स्ट नै क्वेसन गर्नुहोस् न। अब हेर्नुहोस्, यो मैले एक्लै डिसिजन गरेको होइन, मेरो पनि आफ्नो जिल्लामा सबै युथहरूलाई नर्मली अहिले मसँग आएको 50% युथहरू मनाङबाट आएको छ र तपाईँहरूलाई एउटा जानकारी के हुनुपर्छ भने, म अहिले गण्डकी प्रदेशको मिनिस्टर हो, म नेपालको होइन, र हाम्रो जनसङ्ख्या गण्डकीमा 20-25 घर मात्रै छ। म्याक्सिमम् हाम्रो पपुलेसन छ काठमाडौँमा, सेन्टरमा बस्छ। त्यो भएको भएर मलाई चाहिँ पार्टीको आवश्यकता छ अहिले। म एक्लै नै गण्डकी बसेर यहाँ काम गर्नु सक्दिनँ, पार्टी भयो भने मलाई एउटा सपोर्ट पनि हुन्छ। त्यो भएर हामीले डिसिजन गऱ्यौँ, ओके भएर हामी आएको। अर्को क्वेसन, अब हेर्नुहोस् त्यो तपाईँको भनाइ ठिकै हो, धेरै मान्छेले यो कुरा सोचि पनि रहेछ। तपाईँलाई यो थाहा हुनुपर्छ कि गठबन्धनको सरकार गण्डकी प्रदेशमा अलरेडी भइसक्यो, हामीसँग 38 सिट छ अहिले। त्यो हिसाबमा मलाई त्यो मिनिस्टर भनेको ठुलो कुरा होइन। हेर्नुहोस्, मन्त्री भनेको कस्तो चिज हो भनेको, तपाईँको मलाई यति ठुल्ठुलो मन्त्री अफर गरेको थियो, मैले किन युवा तथा खेल मन्त्री मन्त्रालय दियो होला? तपाईँले त्यो बुझ्नुपर्छ। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, यो पार्टीमा आएर चाहिँ सरकार मिनिस्टर हुनुपर्छ भन्ने छैन। हामीलाई त्यतिकै मिनिस्टर हाल्नु पर्छ, किन हामी गठबन्धनको गभर्मेन्ट अहिले हाम्रो काम हुने भइसक्यो। त्यो तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा। अरू केही भनेपछि गठबन्धनभन्दा बाहिर बसेर मन्त्री हुन पाइँदैन भन्ने यहाँको बुझाइ हो? गठबन्धनभन्दा बाहिर बस्नै पर्दैन, हामी गठबन्धनबाट इलेक्सन गरेको मान्छे हामी कसरी बाहिर बस्नु हुन्छ? त्यो माथि मलाई त अलिकति तपाईँहरूलाई थाहा हुनुपर्ने कुरा। त्यसो भए त मुख्यमन्त्रीको लागि चाहिँ आउनुभयो होला यता? अब हेर्नुहोस्, मुख्यमन्त्री तपाईँले दिनुभयो मलाई काम छैन, त्यसको लागि एक्सपिरियन्स चाहिन्छ। मुख्यमन्त्री भनेको मान्छेले घरमा बसेर चाहिँ म देश यो बनाउँछु त्यो बनाउँछु भने जस्तो होइन। मुख्यमन्त्रीको मैले एक्सपिरियन्स मसँग छैन भने तपाईँ सबैले दिनुभयो मलाई चाहिँदैन। अरू केही
समाजवादी पार्टी अहिले बन्या हो म पहिला नै नेपाल कम्युनिस्ट पार्टीको म सदस्य थिएँ तपाईहरुलाई कुरा थाहा हुनुपर्छ जब नेपाल कम्युनिस्ट पार्टी फुट्यो त्यसपछि म कहाँ गएँ म स्वतन्त्र ब्याङ्कमा आएँ अहिले मैले गठबन्धनमा पनि यो समाजवादी पार्टी भएको भएर म यसमा प्रवेश गरेँ अब उहाँहरूलाई फाइदा त मेरो एकछिनले भइसक्यो जस्तो लाग्छ मलाई अरू केही मन्त्रालय चाहनुहुन्छ भन्ने चर्चा थियो अन्त त गठबन्धनले तपाईँलाई खेलकुद मन्त्रालयले पुर्याइदियो तर यो समाजवादी बाटो तपाईँ इन्ट्री गर्दै गर्दा तपाईँले माल दान मन्त्रालय प्राप्त गर्ने अवसर छ भन्ने चर्चा छ नि हो तपाईँले भने एकदम राम्रो चाहिँ हो तर तपाईँले यो कुरा थाहा हुनुपर्छ मलाई गठबन्धनले खेलकुद मन्त्रालय दिएको यहाँनिर मन्त्री भयो भनेको केही होइन भनेर भन्नुभयो नि त्यो केही होइन भने तपाईँ किन मन्त्री भवन पदमा बसिराख्नु अब हेर्नुहोस् हेर्नुहोस् मैले मन्त्री छोड्छु भनेर चाहिँ त्यसरी पाउँदैन तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने मन्त्री भनेको कसैले दिएर आउने चिज होइन दिएर पाउनेलाई सबैजना मन्त्री हुन्थ्यो तपाईँहरू पनि आउँथ्यो तपाईँहरू मन्त्री हुन्थ्यो होला त्यसरी पाउने चिज होइन धेरै दुःख गर्नुपर्छ हेर्नुहोस् र मन्त्री के हो भन्ने कुरा जब तपाईँ मन्त्री हुन्छ तपाईँलाई थाहा हुन्छ त्यो कुरा अहिले मैले भनेर तपाईँले त्यो फिल गर्नु सक्नुहुन्न अरू केही अब बन्ने नयाँ मन्त्री परिषदमा तपाईँको दाबी रहन्छ कि रहँदैन अब हेर्नुहोस् मैले दाबी गर्दैन मेरो पार्टीको सभापतिले गर्ने मैले होइन अरू केही एकदम धेरै क्वेसन स्टेप बाई स्टेप जाउँ अब तपाईँले समाजवादी पार्टीलाई के सिकाउनुहुन्छ समाजवादीको पार्टी शीर्ष नेताहरूबाट के सिक्नुहुन्छ अब हेर्नुहोस् तपाईँलाई एउटा कुरा भन्छु अहिले पनि हामी गठबन्धनमा छौँ अगर गभर्मेन्ट बन्छ भने गठबन्धनमै बन्छ प्रदेशमा त्यो भएर तपाईँहरूलाई त्यति साह्रो मैले एक्सप्लेन गरिराख्नु पर्दैन समाजवादी पार्टीबाट मैले के सिक्नुपर्छ र सबै कुरा त मलाई नै आउँछ नि कि म स्कुल आएको र फर्स्ट इयर स्टुडेन्ट त होइन लाग्छ मलाई ल अरू केही छ भन्नुहोस् तपाईँ युवा तथा खेलकुद मन्त्री भएर काम चाहिँ के गर्नुभयो हेर्नुहोस् त्यो मैले 25 चोटि अलरेडी भनिसकेको छु अब घरिघरि भनिरहनु हुँदैन तपाईँलाई मैले सार्वजनिक गरेको टेप पनि ल्याएर दिइदिन्छु अघि यस्तो सानो सानो कुराहरू जहिले पनि गरिराख्नु गरे भयङ्कर प्रदेशको कामै छैन भनेर प्रश्न उठ्न थाल्यो 246 वटा ग्राउन्ड 17 महिना मैले कम्प्लिट गर्थेँ इन्कम्प्लिट ग्राउन्डहरू त्यो इतिहासमा तपाईँले कुनै पनि प्रदेशको खेलकुद मन्त्री गएर सोध्नु होला त्यो मान्छेले सुन्दा पनि त भन्नु सक्छ मैले त्यति काम गरेको छु ल नौ राष्ट्र खेलमा तपाईँहरूलाई एउटा कुरा जानकारी अर्को नौ राष्ट्र खेलमा बागमती प्रदेशलाई कहिले पनि सकेको थिएन योपालि हामी नौ राष्ट्र खेलमा त विभागीय टिमपछि त हामी फर्स्टमा आएको हुन्छ तपाईँहरूले त्यसरी याद गर्नुपर्छ कुराहरूलाई अरू केही तपाईँले भन्नुभयो जस्तो यो मन्त्रीको सवालमा चाहिँ मेरो पार्टीको अध्यक्षले जे निर्णय गर्नुहुन्छ त्यो मलाई स्वीकार छ मन्त्रीले मन्त्रीको निर्णय चाहिँ पार्टीको अध्यक्षले गर्नुहुन्छ भनेर भन्नुभयो तपाईँ र पार्टीको अध्यक्षबिच चाहिँ कुन मन्त्रालय पाउने सहमति भएको छ त्यो कुरा बताइदिनु अब हेर्नुहोस् हामी जोजी होइन हामीले कुन पाउँछ भनेर हुँदैन होइन हामी अब म हात हेर्ने मान्छे पनि होइन त्यही भएर यस्तो कुरा चाहिँ जान्नुहुन्न अहिले अरू केही होइन भोलि मन्त्री नपाएपछि फेरि पार्टी छोड्ने हो कि भन्ने प्रश्न छ नि अब हेर्नुहोस् मन्त्री नपाएर पार्टी छोड्ने होइन मन्त्री पाएन भने पार्टी छोड्ने कुरा छैन राजनीति नै त्यहाँ दिन्छु मैले मन्त्री पाउनु भएन मन्त्री पाउने भएन यो पार्टीभन्दा पछि पार्टी जानु पऱ्यो म राजनीति छोडिदिन्छु यो तपाईँको राजनीतिको अन्तिम दल हो यो अन्तिम मात्रै होइन यही तालले हो भने त देशै छोड्नु पनि हालत भइसकेको छ तपाईँले बुझ्नुपर्ने कुरा हो अन्तिम अहिले तपाईँले यसरी अन्तिम प्रश्न यो गरिरहनु हुँदैन हेर्नुहोस् पार्टी भनेको कस्तो छैन भोलि हामीले काम गर्दै जान्छौँ काम गर्दै जाँदाखेरि हुनुसक्छ नेपाल कम्युनिस्ट पार्टी बन्द पनि के फुट्छ भनेर बनाएको थियो र थिएन नि फुट्यो त त्यस्तै हो हेर्नुहोस् उहाँहरूको अहिले जुन एमाले जब फुट्यो एमाले भनेको एउटा यस्तो पुरानो पार्टी हो र नेपालको सबभन्दा टप मोस्ट पार्टी हो त्यो पार्टी त फुटेर तिन टुक्रा हुँदो रहेछ भनेपछि यस्तो कुराहरू अहिले हामीले चाहिँ हात हेर्नु जोखाने हेर्नु गा जस्तो टाइपले कुराहरू हुँदैन भोलिको कुरा छोडिदिनुहोस् अहिले काम गर्दै जाउँ काम राम्रो गऱ्यो भने पार्टी झन् ठुलो हुने हो काम गरेन भने भएको पार्टी पनि सफल भयो तपाईँ आज यो पार्टी प्रवेश गर्नुभन्दा यदि 1-1.5 महिना अगाडि प्रवेश गरिदिनु भए सजिलै पार्टी राष्ट्रिय पार्टी बन्थ्यो होला नि त
Time banda hari kapan jalan soalnya, na. Bro, yo parti malah itu malah join guru gula. Malah argo semasa kita awal sini, malah gad banda lagi malah skor itu. Tiap hari malah itu, wah itu support beri, malah itu jitu kesuai jenis. Bro, titi malah dia argo semasa kita ayam, kita pun udah rajin titi gua jenis. Jadi gad banda lagi skor itu sih. Abah ini malah itu masalah larut beri. Kesini jangan pasti beri. Orang gini sih, wah ini larut semua beri na. Tiap hari itu problem, tiap hari itu problem. Tapi kalau garis sih.